सो हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ एउटा डेली भ्लगिङमा भन्नु पनि सकिन जस डेली भ्लगिङको त्यही अनि त्यता हेर्न सक्नुहुन्छ ऊ अनि पानी चाहिँ लगातार परेको कारणले आज पनि महाकाली परेको छ कि भनेर हामी हेर्न आएको छौँ अनि जस अनि पानी चाहिँ अहिलेसम्म रोक्यो होइन देखिसक्नुहुन्छलाई अनि त्यहाँ पनि देख्न जानु भरिसक्यो अनि हामी चाहिँ अब महाकालीतिर चल्दैकै होइन जस महाकाली हेर्नलाई अनि त्यही हो गा अनि आज चाहिँ एउटा भ्लग आयो होला हेर सक्नुहुन्छ होला भनेर पानी घुम्न नछोड्नेवाला त्यसपछि त्यसको पार्ट टू चाहिँ आज भोलि आउँछ अब यो पर्सि आउँछ किन भन्दाखेरि बासी ब्लग हाल्न खोजिरहेको छैन मैले आज भोलि र त्यही हो दाम फेरि हिँड्नु अलिक फेसतिर पनि झाउन्छ क्या लुचुपु लुचुपु हुन लागिसकेँ म अनि खोला खोलामा बाढी पहिरो आँखाकाटा उ पानी परेर अनि यता पाउँदाको खै के हो ड्रागन फ्रुट फेरि ड्रागन फ्रुट लगाउनु भएको क्या अरे खिचुर हुन्छ कि न राई ड्रागन फ्रुट पानी परेको त पुरा ल्याम पारी ड्रागन फ्रुट हुन्छ कि होला नि खोला जस्तो छ यसरी ल महाकाली बढ्यो भएर त हिजो तर हिजो अस्ति कम्पेयर त ओभर बढायो होइन अझै बढ्न बाँकी छ अझै ऊ त्यो पल्लो कुना त यो कुना पुरा भरिन्छ क्या पानीले बिचमा एक पनि टापु देखिन्न त्यो मासु मारेर छ नि उसरी पानीले त लुचुक्क पाइन्छ क्या एकटा अघि हेरी ल हामी त घर चलिदिन्छौँ जस्तो यति नै हेर्न आएको थियो खोला चाहिँ बढेर आएछ पहिलाकोभन्दा अब पछाडि चाकतिर भिजाउनेको अघि साइडमा भिजायो अनि अब चाकतिर ओइ पानी गयो एकटा उता आएर त डुबाउमा पानी परेर ल हामी चाहिँ सक्क नौ रोडतिर घुम्न आएको छौँ होइन अलिक झाल खोज्दै आएको थियो देख ल ऊ ए कहाँ हिँडाले यस्तो होला यस्तो भयो कि खत्र बढ्यो त अनि ओए के भएको बाढी आएको यस्तो बढ्यो त पुरा दुई दिनको पानीले त यस्तो बढ्यो त नौ नम्बर त आम्मा मोबाइल बढ्यो त ओए हेर त केटा ओए केटा आम्मा ओए पुरा यार भैँस मेरो त अस्ति भन्थ्यो नि यता ट्रेलर हो भनेर ट्रेलर हो कस्तो बाढी आएको थियो यार रोक्नु भयङ्कर पानी आएको थियो नि यार उतातिर त खत्रै भएको क्या हाम्रो त्यहाँ भाउजू भएर थियो कि त्यहाँ त जानै मिल्ने छैन होइन अनि यहाँ चाहिँ कस्तो खतरा भएको रो भाइ ए हेर त पानी त यी यति रिस्क लिएर भिडियो पाउनु आज कडा हो जस लाइक सेयर सब्सक्राइब त हान्नुपर्छ यार हेर त आमामा दुई दिनको तिन दिनको पानीले ए ल कडा जे सबै यहाँबाट हामी त पारी जान्छ पारी हुँदा नि त ठुलो पुलतिर जान्छौँ कस्तो भएको छ कि ए त्यहाँसम्म जाने हो ऊ त्यहाँसम्म ऊ त्यहाँ पारी उता जाने अघि जाऊँ भनेको रोख है ओए कस्तो भयो यार कडा आमामा डर लाग्यो अरे अझै त बढ्नै बाँकी छ यो कसम दुधारा डुबाउने जस्तो छ यहाँ नेपाली यहाँ कसम थेट लगाएर आउँदा उता पारी गऱ्यो अर्को ठाउँतिर गएर भेटौँ यता आइज न बरु यता हौ यहाँ त ल उयो कडा यस्तो बढ्यो महाकाली आम्मामा हेर्दो रहेछ बरु उता हेर्दो उतातिर हेर्नु कस्तो बढेको ए उता ठुलो पुल उता छ ऊ उतातिर त के भयो उतातिर त उसले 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 हाले खान के भयो पानी कत्तिको चिसो होला यार आम्मा चिसो टाढो भएको लगाएर धन्नै टाढो भयो यार आम्मा वाल बढ्यो त अझै अझै जोगडाबाट पनि खतरा बढ्यो अरे यसपालि त असार भयो अस्तिखेर पानी आएन गर्दै थिएँ लु पानी आयो भयङ्कर पानी आयो त्यो जोगडाबाट त्यो भाउजूको त्यो भनौँ न त्यो कञ्चौ जाने बाटो छ नि त्यहाँ त पुरा अप्ठ्यारो भयो जाने जाने मिले होइन आकाश दाको दोकानमा त्यहाँबाट खोला बगे हा आम्मा मामाहरूबाट पनि खोला बगे त सुन्दर नहरू त पुरा घर घरभित्र गोस्यो यहाँ अहिले नुहाउनु कस्तो भयो त नि हिजोको ठाउँमा यो जाने यार जाडो भयो यहाँ भन्छ यार तर अगाडि यस्तो मेहनत लगाएर भिडियो बनाउनु आइन्छ यार केटा त्यो पानी भिजियो हिजो पनि भिजियो आज पनि भिजियो साँझ हिजो सधैँ भिजियो ल भाइ अब यहाँबाट पनि जान्छौँ अब के आफ्नो घाटतिर जाने होला त घर जाने एकवटा हेर त मा यता त्यो झन् कस्तो भयो मान्छे मान्छे अझै
मलाई लग्छ जस्तो छ यति खोला त कस्तो अझ त बढ्नै बाँकी छ कति त जाडो भयो बल्ल त्यति पानी परेन यहाँ कम परेको उताको भन्दा उता उताको भन्दा त अनि जब अनि अझ एउटा भग आउँछ होइन अनि यो भग चाहिँ पर्सि आउँछ अनि हाम्रो घाटतिर त अनि खतरा भयो अरे पुरा त्यो सिटन एक्सपिटर त पुरा वरिपरि चल डुब अरे खत्रै भयो यहाँ पानी रोक्यो भन्दाखेरि त्यसलाई अफिले अगाडि गएर यस्तो उपर पर्यो थियो पानी अनि कस्तो जाडो भएको छ यहाँ अहिले अहिले यति त हजुर खोला घट्यो है देख्छ नि त हामी चाहिँ फेरि यस्तो एक्सप्लोर लान्छौँ क्या हामी गाउँ घरमा के भयो कति डुबायो कति के त देखाउनु पर्छ नि त मान्छेहरूलाई त सबै मान्छेले हेर्न सक्दैन त महाकालीतिर दौडातिर होइन जे सुन म चाहिँ देखाउने काम गर्छु कुरा म चाहिँ एउटा अर्को पत्रकारै छु तरबाट यत्र मैले पत्रकारको भान्जा मामा हो त अब मामा हो त अर्को पत्रकारको अर्को पत्रकारको भान्जा त यता छ एउटा म त फेरि भ्लगिङबाट देखाउँछु सबैलाई भ्लग गरेर यता पनि यस्तो भएको छ कि कुरा अस्ति त म सुक्का थिएँ यो माझा ठुलो होइन अस्ति भिडियो दिएर हामीलाई अहिले लगेर अनि त्यस्तै हो अनि त्यस्तै हाम्रो बडी जङ्गलतिर हाम्रो भनौँ न अब अस्ति मैले भिडियो भनिसकेँ त्यसलाई आइडियाको खानी हाम्रो बडी जङ्गल घरतिर पनि डुबायो भनेर सुनेको थिएँ मैले अब त्यहाँ जान्छ कि जान्न त्यो चाहिँ थाहा हुन्न अहिले एक त त्यही हो सुक्खा कपडा यो लिएर आएको थिएँ क्या अनि यो पनि भिजिसक्यो क्या यस्तो भर्खर दोस्रो खोला त अनि ऊ बच्चा चेरीहरू त ऊ माछा माछा अरे नै ऊ आमा यहाँ अड्डामा त के भयो केटाहरू अड्डामा त पुरा यहाँ पनि खोला पकायो त तिमीहरू बगाएको छ अहिले छोटो भने जस्तो मन्दिरसम्म हेर त त्यहाँ ग्राउन्ड बनाउन आँटेको थिएँ आज ग्राउन्ड फुटबल खेल्ने लु बनाऊ फुटबल खेल्ने अब कस्तो भयो अब तर यहाँ यहाँ यस्तै हुन्छ त एउटा यहाँ फुटबल अलिक ग्राउन्ड गाह्रो भयो है अनि हामी चल तिनीहरू घाटमा छौँ है अनि के बोलौँ भा कस्तो डुबा छ त कति गहिरो लगाउनु उतातिर ए अँ सुन्दरनगरतिर घरभित्र पुरा घुस्यो यहाँ सटरभित्र घुस्यो यस्तो छ क्या हालत बिचोक भयो तारा है फेरि यहाँ पूर्वमा कोसीले पश्चिममा महाकालीले यतातिर हेर्नु अरू पुरा कस्तो भयो त ऊ जिओस लक्ष्यले टाइममा इन्जिन निकाले हाम्रो बोरिङ बोरिङ खोलामा जान्छ नि त अब त यस्तो यहाँ पनि यत्रो त भर यहाँ हेर पाउँदाको त गयो खेती यत्रो लगानी गयो पाउँदाको सबै हेर त आम्मा सनराइज भन्छु अब कत्रो भयो त भाइसम्म छ त हेर त पुरा पानी भरेर पण्डितजी कता हिँड्यो नि पण्डितजी कस्तो भर्यो यार पानी यार ए आमा खोला हो कि खल्ला हो यार केही चिन्न सकेन यार ढुङ्गा हो क्या ढुङ्गा हो यत्रो बढायो क्या खै त हाल्ला होइन तान्नु पर्यो खल्लाको पानीहरू त भिजे होइन पानीले तिन दिनको पानीले डुबायो होला अझै डुबाउनु बाँकी होला के गरेको थियो भन्दै कुकुर होइन त्यो अर्को कुकुर त यसमा नुगर्ने होला एउटा भ्लग चाहिँ भर्खर अपलोड भयो देखिसक्नु होला त्यो अस्ति गएको पार्ट टू अनि पानी चाहिँ अलिक ओभर परेर होइन जे सजिनु पर्दा चाहिँ अनि अहिले चाहिँ म जाँदैछु आरोग्य पाएर लगेर मामाहरू हल्का चेकअपको लागि होइन अनि त्यही हो पानी चाहिँ यस्तो बबाल परेर त्यही हो अरू त के नै भन्न सक्छु पानीले गर्दा बबाल भिडियो बनाउनु पाएन लकडाउन जे सहिले चाहिँ म एक्कासी कारमा छु होइन
अनि आज अहिले अगाडि क्यामेराले भ्लग बनाएर चाहिँ के कस्तो देखिन्छ होला यार हाललाई त्यस्तो भएर चाहिँ यार एउटा कपाल काट्नु पर्ने एउटा यस्तो भयो नि यार थट एकदम उडारण कस्तो भयो होइन जस कस्तो भयो यार कस्तो थियो कस्तो भयो यार अनि कडा त्यही हो अनि आज चाहिँ पानी परेर ठक्क हाम्रो कसको घरदेखि बाह्र साली भाउजूको घर नै अगाडि साली घरबाट त्यहाँ चौबाट जाने बाटो छ नि त ठुलो पुल त्यहाँबाट ठुलो पुल जाने बाटो छ पुरा पानीकै पानी पुरा बाइकिन जाने भएको थियो होइन जसमा चाहिँ त्यहाँ जान पाएन जसमा चाहिँ महाकाली गयो अनि त्यो महाकालीको भिडियो चाहिँ देखिसक्नु होला अगाडि हालिसकेको छु कस्तो कस्तो भएछ भनेर कतिको बढ्यो भनेर अनि त्यही हो कडा अब किन छ र पानी परेछ यस अहिले चाहिँ रोकेछ है अहिले चाहिँ रोकेछ अनि केही हो यतातिर आएको छु म अहिले आरोग्यमा अब यहाँदेखि अब जान लाग्छ जुस अब उता गएर अनि के हुन्छ नयाँ नौलो त्यहीमा बेडरुममा यस्तो जुस फाइनल चाहिँ पानी रोकिसक्यो होइन जुस देखिसक्नु त्यसलाई घाम लाग्यो ओइ कताको भोक चाहिँ घाम लागेको थियो अनि यहाँ चाहिँ ओइ च्यो भाइहरू उद्दा ओइ उद्दा उद्दा अरे भाइ उठ उठ यहीँ जा यहीँ जा यहीँ जा